हाम्रो सरकारले चाहिँ गुरुलाई मेरो छोरीलाई प्रहार गरेर गुरुलाई समाहार लाने त्यो नगरिदियोस्। मैले एकदम मैत्री अनुरोध गर्दछ सरकारलाई पनि। कहिले पनि हुँदैन, आज समातेर लगिसक्यो हामीमा त गुरुले के भन्नु। आरोपको कारणले गर्दाखेरि आज तपाईँले गुरु मानेको व्यक्तिलाई तपस्वी रामबहादुर बमजनलाई समातेर जेलमा लगिसक्यो, तपाईँ होइन भन्नुहुन्छ। यस्तो खोबिलो परेको रुख छ अनि असिना पानी बेसमा आएपछि यो घोडा सबै छोप्थ्यो उहाँको, तपाईँ पनि नचल्ने। अनि 10 महिना पुग्दा 8 र 9 देखि चाहिँ 8 तिरैबाट चाहिँ चराले ओथार बनाउन लायो उहाँको। चराले गुड लगाएर अनि के गर्नु, बच्चा जन्मा, त्यो बच्चा जन्माएर हुर्काएर लगिसक्यो। मलाई यस्तो अत्याचार हुन्छ, यस्तो कुटपिट हुन्छ, अथवा यस्तो बलात्कारको प्रयास हुन्छ, यस्तो हिंसा हुन्छ भनेर केही सुनाउँथ्यो? सुनाउँदैन, सुनाउँदैन, सुनाउँदैन पनि त्यो। अहिले उहाँको भाइले पनि बोल्छ तपाईँको, उहाँको सुटकेसमा चाहिँ मैले 6 लाख भेटेर सुटकेसमा रहेछ। अनि त्यो 6 लाख भेटेको होइन, अनि त्यो 6 लाख मैले लिएर दिएँ। 2 लाख चाहिँ मैले अब कता लग्यो भने त अब के गर्यो, खर्च गर्यो, त्यति बेला गङ्गालाई खेलाइसकेको रहेछ क्या आर्जेन। त्यो घरबाट निस्किसकेपछि त्यो प्रेस मिट गर्दाखेरि पनि तपाईँले छोरीलाई भेट्नु भयो? मैले पनि भेट्नु भएको छैन, छोरी कहाँ छ अहिले थाहा छैन। तपाईँको छोरी त हराएको रहेछ, त तपाईँले किन नखोज्नु भएको? मैले कति चाहिँ मिडिया कर्मीहरूलाई यो गङ्गालाई मिडिया कर्मी सुरक्षा कर्मीहरूले खोज गर्नुहोस्, तपाईँहरूले सत्य तथ्य निकाल्नुहोस्, मेरो छोरी जिम्मा दिनुहोस् मलाई। 3 महिना ध्यान पुग्ने भन्दा 3 दिन मात्रै बाँकी थियो। हामीलाई ल्याएर डिएसपी कार्यालयमा सिआइबीले मलाई तपाईँको मैले बोल्नु नसकेको भए मलाई लासै बनाउँथ्यो, यस्तो कुटाई यस्तो चाहिँ गर्थ्यो, यत्रो यत्रो आँखा फुकालेर। सरकार राज्यले पनि यस्तो खेलपाट नगरोस्। मेरो छोरीलाई मैले बिहे गरिदिनु पर्नेछ, मैले मेरो छोरीलाई घरमा चलाइदिनु पर्नेछ, विदेश गयो भने विदेश पठाउनु पर्नेछ। त्यसरी उहाँहरूको छोरीलाई आज प्रधानमन्त्री बनेर बस्ने, एउटा राज्यमन्त्री भएर बस्नेहरूको छोरीलाई त्यस्तो गरोस् त? उहाँको माया, उहाँको माया र मेरो माया त एउटै हो। थुनेर राखेको कारण पनि जस्तो लाग्छ मलाई, बोल्नु लागेको छ यहाँ त। सकेसम्म गुरुलाई बलात्कार त होइन गरेको छ होइन, कुनैले चाहिँ मेरो छोरीलाई यो नराम्रो व्यवहार पनि गरिरहेको छ या अहिले चाहिँ गुरुलाई चाहिँ त्यो हिसाबले चाहिँ उहाँले गरेछ नि, आफूले गरेर चाहिँ गुरुलाई देखाएको क्या। यहाँ त उल्टो छ, अहिले नेपालको कारण उल्टो किसिमको आरोप लगाएको छ अथवा निवेदन दिएको छ, उजुरी परेको छ, त्यो गुरुबाट भएको होइन। होइन, यो 100% यो कहिले पनि हुँदैन, कहिले पनि हुँदैन, प्रमाणित भयो भने हो। अनि ढुङ्गामाथि ढुङ्गाभित्र हिरो छ मोती छ भन्ने पत्ता लाउने, गङ्गाको बलात्कार चाहिँ अनि स्वीकार्ने बिन प्रमाणमा, यो सरकार के अन्धकारमा। तपाईँले छोरीलाई ठ्याक्क नभेटेको चाहिँ कति वर्ष भयो? अहिले 5 बाट 6 महिना लाग्छ, 6 वर्ष भयो है, भइसक्यो। चाडबाड आउँछ, जे भए पनि तपाईँको मुटुको टुक्रा हो, एउटा छोरी एउटा छोरी, याद त आउँछ होला नि? याद आउँछ, मैले आउँछ। अनि छोरीलाई मैले कति ऊ गर्छु, अँ कतै पनि मैले भेट्नु पाएको छैन। अब यस क्रममा चाहिँ उहाँको छोरी मात्रै होइन भाइ पनि अब उतैतिर कताको उहीसँग गएको छ, कान्छा भाइ पनि। फेरि पनि सोद्धैछु म तपाईँलाई, तपाईँलाई यो बोलिरहेका कुराहरू कसैले सिकाएर पढाएर अथवा कसैले चाहिँ यस्तो बोल भनेर दबाबमा अथवा प्रभावमा बोल्नु भएको त होइन? यो त आफ्नो मैले आफै मेरो सत्य बोलेको, मैले त्यो नहुने कुरा म बोल्नै चाहन्न, नगर्ने काम मैले गर्नै चाहन्न। गुड टिभी, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको लक्स सोफा एन्ड फर्निचर डेकोर, सीता पाइला, काठमाडौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। सबैको चासोको विषय बनिरहेका छन्
तपस्वी रामबहादुर बमजन वास्तवमै सत्य तथ्य आउनुपर्छ भन्ने सबैको माग रहेको छ। कतिको हुन्छ नि आफ्नो छोराछोरी हराएको छ, उहाँहरूलाई आफ्नै किसिमको पीडा छ, तर के साँच्चै कि त्यो बमजनले नै जुन किसिमको अहिले आरोप लागिरहेको छ, साँच्चै कि ती बमजनले नै ती मान्छेहरू हराएका हुन्, बेपत्ता पारिएका हुन्, मारिएका हुन्, अथवा चाहिँ बलात्कार गरिएका हुन् भन्ने सबैको चासोको विषय बनिरहेको छ। यो अहिलेसम्म प्रमाणित भइसकेको छैन र यसको लागि कुनै आधारहरू पनि भेटिएको छैन, यद्यपि भोलिको दिनमा सम्बन्धित निकायले यो छानबिन गर्ने नै छ। यसै विषयमा कुराकानी गर्दाखेरि हामीले विभिन्न व्यक्तित्वहरू यो विषयमा कुराकानी गरिरहेका छौँ। अझ भन्ने हो भनेदेखि त्यो घटनासँग सम्बन्धित व्यक्तिहरूसँग नै कुराकानी गरिरहेका छौँ। केही समय अगाडि हामीले नुवाकोटबाट हराएकी होइन चिनीमाया तामाङको घरमा गएर पनि हामीले रिपोर्टिङ गरेका थियौँ भने केही दिन अगाडि मात्रै हामीले जो चाहिँ सञ्चललाल वाइबाजललाई मारिएको आशंका गरिएको थियो त्यहाँभित्रै होइन त्यहाँको कुरा उहाँको आफ्नै छोराको मुखबाट पनि सुन्यौँ कि मैले त्यो उजुरी नै दिएको होइन, मैले त्यसरी बमजनले नै बेपत्ता पार्यो अथवा माऱ्यो भनेर उजुरी दिएको होइन, त्यो उजुरी कसरी गयो होइन, बम के अरे सञ्चललालको छोरा अर्को पनि छ कि भनेर उहाँ आफ्नो किसिमले तनावमा आइराख्नु भएको थियो भनेपछि आज त्यस्तै एउटा व्यक्ति अझ भन्छु यो जति घटना छ मेन आरोप जसले लगाएको थियो गङ्गा माया होइन जसले चाहिँ गुरुले मलाई पटक पटक बलात्कार गर्यो र त्यहाँ भएको आनीहरूलाई जोगाउनलाई मैले यस्तोसम्म रोल खेलेँ भन्ने किसिमको एउटा मिडियामा स्टेटमेन्ट पनि आएको थियो होइन, उहाँले प्रेस मिट पनि गर्नुभएको थियो। यो एकदमै चासोको विषय, एउटा गुरुको भेषमा कसरी यस्तो गर्यो होला त भन्नेको एउटा जमात पनि छ भने अर्को जमातले चाहिँ ओहो यो त अपराधी रहेछ, पापी रहेछ, यसलाई चाहिँ हुन्छ नि कडा सजाय हुनुपर्छ, गुरुको भेषमा यसरी अरूलाई बलात्कार गर्ने भन्ने किसिमको एउटा आफ्नो तर्कहरू पनि आइरहेको छ। अहिलेसम्म यकिन भइसकेको छैन कि वास्तविकता यही हो भनेर होइन। सो यसै विषयमा कुराकानी गर्नको लागि उहाँभन्दा पनि अगाडि जो गङ्गाजी हुनुहुन्छ उहाँभन्दा पनि अगाडि नै उहाँको बाबा गएर उहाँले चाहिँ जुन तपस्वी रामबहादुर बमजनको तपस्या देखिसकिसकेपछि उहाँले त आफैले भन्नुभएको छ कि कपालमा चराले गुँड लगाएको होइन, रुपी चराले चाहिँ गुँड बनाएर त्यहाँबाट बच्चा हुर्काएर लगेको, त्यो पछाडि अब जस्तो पानी बस्दा बस्दै असिना परेपछि सबै आफ्नो यो आधी बढी नै छोपेको, त्यस्तो हुँदाखेरि पनि उहाँले ध्यान गरेको मैले देखिसकेपछि विश्वास गरेर मैले छोरा र छोरीलाई पनि लगेको हो, उहाँले चाहिँ त्यस्तो गर्नै सक्नुहुन्न भन्ने खालको उहाँले विभिन्न मिडियामा पनि आफ्नो कुराहरू राख्दै आउनु भएको छ। अझै डिटेलमा बुझ्नको लागि अहिले मैले गङ्गाजीको बुवालाई अहिले हामीले यहाँ स्टुडियोमा निम्ताएका छौँ, उहाँबाट अझै डिटेलमा बुझ्नेछौँ के कारणले गर्दाखेरि यो किसिमको लालसनाहरू लाग्यो अथवा यसमा सत्यता कतिको छ। उहाँ भनेको त त्यो बेलादेखिको उहाँको अनुयायी भएर आफै तपस्या ध्यानमा बसेर अहिले पनि उहाँहरू त्यही शील पालना गरिराख्नु भएको छ, तर उहाँको छोरीले चाहिँ उहाँले गुरु मानेको भगवान् मानेको मान्छेलाई बलात्कारको आरोप लगाइराख्दाखेरि यो विषयमा उहाँ के भन्न चाहनुहुन्छ, यो विषयमा कुराकानी गर्नको लागि म उहाँको बुवासँग जोडिँदैछु, उहाँलाई स्वागत गर्न चाहन्छु। सर्वकी परम पूज्य महासम्बोधि धर्मसँग गुरुजी को आशीर्वाद कृपा आस्था विश्वास भर भरोसा ले सम्पन्न भई उक्त चितासंग दीप प्रज्वलित गरी दुई हात जोडी शिर झुकाई पाव खुम्जाई शिर झुकाई गुरुजीको शरणमा पर्दछौ। उहाँ अजर अमर अविनाशी साक्षे सत्य महिमैत्रिय परम पूज्य महासम्बोधि धर्मसंग गुरु आकाश जस्तो अटल धरती जस्तो दरिलो सूर्य जस्तो प्रकाश। हजुरले गुरुलाई अथवा तपस्वी बमजनलाई गुरु मानेको फलो गरेको कति भयो? मैले तपाईँको म त भने नि उहाँ 62 साल जेठबाट ध्यानमा बस्नु भयो, मैले 62 साल भदौबाट चाहिँ त्यति बेला मेरो परिवार थिएन मरेको थियो होइन, त्यो भएर जाने आउने मात्रै जाने आउने दुई घन्टा मात्रै लाग्थ्यो मेरो गाउँबाट साइकलमा, दुई घन्टा जाने दुई घन्टा आउने। अनि मैले जारी एकदम मैले अघि नै भने मैले कमाएको माने मान्छे मैले लिएर जाने, धेरै भयो भने मैले टायरमै पुर्याउने, त्यस्तो म एकदम म गुरुमाथि एकदमै विश्वास उहाँको ध्यान र एकदम तपाईँले विश्वास गर्नु विश्वास भनेको उहाँको ध्यान देखेर ध्यानमा अत्यन्तै सारले उहाँको गुडसम्म लागेको थियो शिरमा त्यो देख्नु भएको हो हजुर। अनि उहाँ चाहिँ चराले हजुर 10 महिनाको एकदम अत्यन्तै निहार निजल न त सास तान्ने देख्ने सास तान्ने देख्दैन भन्थ्यो अरूले चाहिँ, तर मैले चाहिँ दाम उहाँको हेर्दाखेरि 15-20 मिनटमा अलि
चल्थ्यो थुक्नेले मैले देख्थेँ अनि कोहीले भने गुडिए भन्ने फेरि यो बनाएर यो पैसा कमाउन राख्ने पनि भन्यो हरेक किसिमको त्यहाँ मेडियाहरू पनि जानु भएको छ त्यहाँनिर तपाईँको द्वन्द्वकाल जुन युद्धको समयमा अब यहाँ त्यहाँनिर अब हामी सर्वसाधारण चाहिँ बाँच्नु पनि गाह्रो गाह्रोको समय थियो त्यो बेलामा माओवादी काल द्वन्द्व सिर्जना भएको बेलामा उहाँले चाहिँ अब त्यो जङ्गलमा तपाईँ जानुभयो भएछ पछि हामी आएर हेर्दा मैले भदौमा आएर हेर्दा कहिले त अब पानी यति यति नै हुन्थ्यो कम्बरभरि बसेको ठाउँमा यस्तो यस्तो मैदान छ क्या यस्तो खोबिलो परेको रुख छ अनि असिना पानी बेसमारे आएपछि यो घोडा सबै छोप्थ्यो उहाँको तपाईँ पनि नचल्ने अनि दस महिना पुग्दा आठ र नौदेखि चाहिँ आठतिरैबाट चाहिँ चरले ओथर बनाउनु लायो उहाँको त्यहाँ एकदम अनि ओथर लाएर बनाएछ अनि गुरुको पहिले चाहिँ यति मैले केस थियो नौ महिना दस महिनामा चाहिँ यति आएको थियो अनि गुरु पुरै लेउ लाग्नु भएको थियो शरीरमा पुरै लेउ लाग्नु भएको थियो अनि यो पछाडि भागमा चाहिँ पछि हामीले देखाउनु भएको छ त्यो सिन भन्छ धमिर भन्छ नि यो त पछाडि भागमा गुरुको एउटा क्षति चाहिँ गरेन तर यो माथिबाट छालाबाट चाहिँ छ्या छ्या पारेको थियो अलिअलि टोकेर धमिरले खाएको यता अनि गुरुजीले मलाई भन्नु यता सबै एकदम अत्यन्तै अत्यन्तै निर्हार निर्जल उहाँको अनि त्यो चराले गुड लगाएर अनि के गर्यो बच्चा जन्मा त्यो बच्चा जन्माएर हुर्काएर लग्छ त्यहाँबाट लग्यो अनि दस महिना भएपछि उहाँले अग्नि प्रकट भयो उहाँको शरीरमा त्यो अग्नि प्रकट भएको मैले नभएको कुरो गर्दैन म जाने आउनेको जारीमा राति भयो मैले भेट्नु मैले देख्नु भएन त्यो चराले गुड लाग्दै देखेको देखेको मैले अनि त्यो विश्वासले गर्दाखेरि मैले बच्चा पनि त्यहीँ लगेँ पहिला छोरा लग्यो मैले त्यतिखेर लगभग उहाँ नौ वर्ष जति थियो अनि कति वर्षसँगै त्यहाँ ध्यान गर्नुभयो गङ्गा सिन्धुपाल्चोकमा बहत्तरको कुरो यहाँ जोडेको छ हुनु चाहिँ उहाँले बलात्कारको कुरो चाहिँ मुद्दा दिएको चाहिँ पचहत्तर छिहत्तरको बिचमा यहाँले सिर्जना गराएछ उहाँलाई सिकाएर दिनु लगाएको छ सिकाउँदै सिकाएकै हो किनभने म झुटो बोल्दैन किनभने मैले नपाएको ज्ञान पाएको छ नदेख्ने कुरो देखेको छ एउटा अचम्म हो हामी जस्तै मानव उहाँको आमा पनि चिन्छु मैले उहाँको बाबु पनि चिन्थेँ मैले मैले हालखोरे उहाँ त्यो स्थानबाट गएपछि मैले सबै परिवारै चिनेँ अहिले पनि मसँग टर्म छ मलाई अत्यन्तै मान छ उहाँहरूले मैले यो गुरुको लागि बोलेर नि त अत्यन्तै उहाँहरूले दुःख चाहिँ यो किन यस्तो गुरुले यति दुःख दिएको कति भावतरेको छ भनेर उहाँको परिवारमा महसुस भइरहेको छ अब अर्को कुरा नि म अलिकति डिटेलमा जान चाहे तपाईँले छोरीलाई कति आठ नौ वर्षको उमेरमा लग्न कति वर्षसम्म त्यहाँ तपाईँहरू तपाईँको पन्ध्र वर्षसम्म चाहिँ त्यही थियो क्या ए पन्ध्र वर्षसम्म त्यही सात आठ वर्षदेखि भनेको अरू सात आठ वर्षै भयो त्यहाँ बस्यो सात आठ वर्ष सात आठ वर्षै बस्यो त्यो बेलासम्म तपाईँहरूले जस्तै नै उहाँले पनि सिल पालना गर्ने कस्तो हामीले त उहाँहरूलाई ढोग्नु पर्ने हजुर ए अझ तपाईँहरूको भन्दा माग्रो माथि स्टेप अब हामीले उहाँहरूलाई ढोग्नु पर्ने ढोग्नु पर्ने अनि त्यो चाहिँ उहाँले ज्ञान लिएर कि कसरी होइन त्यो ज्ञान पनि पाएको छ उहाँले केही ज्ञान पनि पाएको छ उहाँहरूको चाहिँ भगवान् मार्ग उहाँहरू चाहिँ एकदम धर्मको संरक्षण मात्रै बाउ आमा धन सम्पत्ति क्रियाकलाप संसारको रमझम सबै बिर्सेर आनन्द यो शरीर नै सबै धर्मलाई नै समेर एकदम धर्मकै मात्रै अभ्यास तपाईँ पनि त्यही हुनुहुन्थ्यो तपाईँको छोरा पनि त्यही म चाहिँ आउने जाने मात्रै हुन्थ्यो तपाईँ आउने जाने अब तपाईँ आउने जाने हुँदाखेरि हामी ध्यानमा बस्दा त्यही हुने होइन अरू बेला तिन महिना चार महिनाको हुन्छ कहिले अब दुई महिनाको हुन्छ कहिले एक महिनाको हुन्छ होइन त्यो बेला चाहिँ हामी कहीँ चल्नु पाउँदैन
कोई बैशाख लास्ट त बैशाखमा हामीले 76 मै लाग्यो भनौं न अब बैशाख दि त यो सम्बत फेर छैन त बैशाखमा लागेको बैशाख जेठ आषाढ सम्म त केही उहाँको थिएन हामी त म त सधैं ती अब अभ्यासको लागि हैन हामी कार्तिक देखि त ध्यानमा बस्नु पर्छ त अनि सिक्नको लागि म चाहिँ सबभन्दा चेलाहरू मेरो बच्चाहरू भने गर्दाखेरि चाहिँ म चाहिँ खालि धर्मको मात्रै खोजमा धर्मको मात्रै खोज अनि ध्यान कसरी गर्ने गुरुलाई सोध्ने कस्तो सिस्टम हुन्छ गुरु कसरी बस्नु पर्ने मैले त्यो मात्रै खोजमा म अनि मैले सिक्नु नै म त्यहाँ बस्थेँ कसरी बस्नुहुन्थ्यो त्यहाँ त्यहाँ तपाईँको चार स्टेपको सिस्टम हुन्छ ध्यानको त्यो चाहिँ चार स्टेपको ध्यान सिस्टम एक स्टेप चाहिँ यस्तो हिसाबको हुन्छ त्यो दया करुणा भावको ध्यान हुन्छ अनि त्यहाँबाट यसरी एक एक दुई स्टेप भयो तिन स्टेपमा यसरी घोप्टो परेर बस्ने हुन्छ चार स्टेपमा यस्तो हुन्छ त्यो ध्यान छ ओके ल ठिक छ तपाईँ छोरी निस्केको थाहा पाउनु भएन तपाईँले निस्केको मैले लगेको घरमा मैले लगेको बैशाखबाट त्यो अघि भने नि मैले बिचतिर एउटा अलिकति अनपढ त्यस्तो हुन्छ लेखेको भए सिरियल हुन्थ्यो मसँग त्यो छैन होइन लेखाइ छैन त्यो भएर तपाईँको खाना बनाउने क्रममा टिम हुन्छ के 20-25 जना हुन्थ्यो अनि 5-3 जनाको पालो हुँदाखेरि आज पनि अब उसले नै पकाऊ भोलि पनि उसले पकाऊ भने सोझोले त ऊ सोझो पनि अब दिख हुन्छ नि त म पकाउँदैन भन्ने क्रम चाहिँ उहाँहरू आफआफैमा त्यहाँ जो खान्छ सबै किसिमको तरकारी हुन्छ च्याउ हुन्छ कहिले बेला बेला सबै किसिम कुनै घटी हुँदैन त्यहाँ गुरुमा चाहिँ सँगले क्या सबैसँगले व्यवस्था मिलाएको हुन्छ मात्रै बनाउने खाने उहाँहरू त्यो त्यही क्रममा चाहिँ अनि पकाउने भाँडा धुनु पऱ्यो त्यसमा चाहिँ मनमाटो भएर हात हात भयो त उहाँहरू जुतजुत भएर अनि गुरुजीले तपाईँहरूले अब पछि उहाँहरू बुझेर आउनु चाहिँ सकिन्छ अहिले चाहिँ यो भित्र अब द्वन्द भयो लानुहोस् भएर हामीलाई आइभाविकहरूलाई बोलाएर जिम्मा दिएर पठाउनु भएको बैशाखमा लग्यो जेठ आषाढसम्म अनन्त थियो साउनबाट को कोले खेल्यो खेल्यो अब त्यहाँबाट त मलाई थाहा छैन म त सिन्धुली नै बने मान्छे अब आश्रममै राख्यो घरमा त्यहाँबाट त खेल्दै अनि कहाँ कहाँ खेलेर मिडियामा प्रचार गर्ने कहाँ काठमाडौँ आएपछि कता हो कता तपाईँ त्यो बेलामा कहाँ हुनुहुन्थ्यो म त गुरु भएको थिएँ गुरु भएको प्रशिक्षणको भित्र नि जस्तो हामीले अरू इन्फर्मेसन पाए अनुसार चाहिँ तपाईँको छोरीले चाहिँ खोइ कति लाख पैसा पनि लग्यो रे पछि तपाईँले रिटर्न पनि भन्नेको पनि उहाँ भनेको चाहिँ अघि नै मैले भने आमा नभएको कारण अगाडिदेखि मैले लागेको कारण म चाहिँ एकदम अगाडिदेखि सुरुदेखि भयो नि त होइन मैले कुनै मानामुठी त्यहाँ लाने एउटा उसले पनि हुन्छ नि त आफ्नो एउटा सद्भाव सद्व्यवहार होइन मेरो इच्छाले अनि त्यसले गर्दाखेरि चाहिँ गुरु भगवान् भए तापनि उहाँले दायामा समग्रमा चाहिँ छँदैछ व्यावहारिकमा चाहिँ धेरै उहाँले चाहिँ अब गऱ्यो उहाँको बच्चालाई चाहिँ अति नै अब मैले उहाँको आमा नै छैन भने यो बच्चाले माया गर्ने त छैन अब माया दिने आमा नै छैन भने यसको माया दिने छैन भनेर अरू बच्चालाई भन्दा मेरो तिनवटा बच्चालाई चाहिँ छुट्टै हिसाबको माया गुरु आमाले गर्नुहुन्थ्यो है त्यसबाट लिनदिन कारबारहरू पनि उहाँलाई दिनुहुन्थ्यो अनि अब 8 लाख रुपियाँ उहाँले चाहिँ अब निकाल्ने अब सङ्गम हेमेहरूलाई गुरुआमाले लु रोड रड किन्नु छ अथवा के ल्याउनु छ दिनु पेमास्त भन्ने चाहिँ उहाँको नाम थियो गुरुजीले राख्नु भएको नाम चाहिँ संसारमा चलेको नाम चाहिँ उहाँको गङ्गा अनि उहाँले बाँड्ने क्रममा अब त्यहाँ त पैसा त अब गुरुको त त्यो हिसाब गर्ने त अर्कै हुन्छ फेरि त्यहाँ त आनेहरू छ होइन
त्यो कर्म उहाँले 8 लाख पैसा बेपत्ता भएको पछि थाहा भयो अनि थाहा भएपछि अनि उहाँले कहाँ लगेको यो पैसा भनेर खोज्दाखेरि उहाँको सुटकेसमा चाहिँ मैले 6 लाख भेटेर ए उहाँ घरमा आएको त्यो सुटकेसमा रहेछ 6 लाख सुटकेसमा रहेछ अनि त्यो 6 लाख चाहिँ भेटेकै हो भेटेको यो तपाईलाई कसैले दबाब दिएर अपराध बोलेको त होइन नि तपाई आफ्नो छोरीलाई सम्झेर भन्नुहोस् है अनि त्यो 6 लाख मैले लिएर दिए 2 लाख चाहिँ मैले अब कता लग्यो भने त अब के गरे खर्च गरे त्यति बेला गंगालाई खेलाइसकेको रहेछ क्या अर्जुन अनि त्यो सुटकेसमा चाहिँ मैले 6 लाख चाहिँ भेटेर मैले छत्र घिसिङ मार्फतै मैले बुझाएको थिएँ अब उहाँ नै त्यतिखेर हरेकको अब कारबारी चाहिँ व्यवहारमा हुनुहुन्थ्यो त्यति बेला तपाईँले छोरीलाई सोध्नु भएन त तैँले यो पैसा छोरी चाहिँ त्यतिखेर अब मैले त्यो पैसा पाएर पछि बिचमा एक दिन मात्रै भेट्यो उहाँ चाहिँ काठमाडौँ जाने कता कता जाने क्रममा कता कता नै बर्बादै गरिसकेको थियो बेलामा चाहिँ मैले एकखेप चाहिँ सोध्नु पाएँ के गर्यो भनेको मैले यो पैसा चाहिँ लुकाएको थिएँ होइन मैले ल्याएर राखेको मात्रै हो भने होइन मैले ल्याएको पछि म लगिदिउँला भनेर चाहिँ उहाँको वचन चाहिँ थियो फेरि होइन म लगिदिन्छु भनेर वचन थियो मैले चोरेर लुकाएर ल्याएको थिएँ होइन भने अनि तिमीले चाहिँ अनि यस्तो चोरेको जस्तो भयो नि त छोरी यो त किन तिमीले त कि गुरुआमालाई भनेर ल्याउनु पर्थ्यो भनेर चाहिँ मैले उसलाई दबाब दिएँ खै त 2 लाख अनि 8 लाखको कुरो छ भनेको 2 लाख चाहिँ अब पछि मैले कुनै साथीलाई सापडी दिएको छ के दिएको छ भन्थ्यो कता कता के खर्च गर्छ त्यो पछि उहाँ नै यसरी बेपत्ता भएको त्यो पछाडि तपाईँसँग छैन छोरी छैन छैन कहिलेदेखि नभएको तपाईँको साउनको अन्तिमबाट त मसँग बिल्कुलै छैन कि उहाँ कहाँ जान्छु भनेर हिँड्नु भएको थियो कहाँ जान्छ मैले थाहै भने त्यहाँबाट त म त अब यो त अघि नै भने म बढी यतै भने त्यहाँबाट त घरबाट निस्केको मैले थाहै भएन मेरो मोबाइल धेरै लिएर गएको थियो मैले सानो टुक्रीको मोबाइल थियो लिएर गएको कहाँ गयो त्यहाँबाट मैले कुन बेलामा चाहिँ तपाईँले छोरीलाई देख्नुभयो त कहीँ पनि देखेको छैन मैले छोरी त्यो प्रेस मिट हुँदा त देख्नुभयो होला नि पत्रकार सम्मेलनै गरेर तपाईँको छोरीले त बमजनले मलाई यसरी बलात्कार देख्नु पाएको छैन पटक पटक बलात्कार गरेर त्यो भिडियोहरूमा त देख्नु भिडियोमा चाहिँ देखेछ ओके त्यो सही हो तपाईँले आज भगवान् मानेर अघि बोल्नुभन्दा अगाडि पनि प्रे गर्नुभयो होइन तर उहाँले त तपाईँको तपाईँकै रगत है तपाईँको तपाईँको मुटुको टुक्रा उहाँलाई चाहिँ पटक पटक बलात्कार गरेको यो हिंसा गरेको होइन भन्ने खालको कुरो छ नि त होइन यो चाहिँ यस्तो हो मैले अस्ति पनि बोले के भने भन्दाखेरि उहाँलाई खेलपाड चाहिँ छ उहाँलाई बोल्नु लागेको मान्छे पनि छ कसले गर्छ होला तर मलाई एकदम यो चाहिँ कन्फर्म छैन होइन तर सिकाकै भरमा चाहिँ बोलेको चाहिँ मलाई एकदम लागिरहेछ यो चाहिँ कसले बुझ्नु भनेर चाहिँ मैले भने अस्ति पनि भनेको छ मैले मिडिया कर्मी हजुरज्यूहरूलाई मैले सबैले यो आग्रह नै छ मैले बोल्नु पाएँ भने बोल्छु म खोज्नु नै मेरो प्रयासै हो मेरो माया छ किन उहाँलाई मैले नराम्रो गर्नु पनि छैन गुरुले नराम्रो गर्ने पनि होइन उहाँले सकेसम्म यो चाहिँ उहाँले सकेसम्म नामै तोकेर आउँदा पनि झन् धेरै राम्रो हुन्थ्यो उहाँले होइन यति बेला आइना नै हुन्थ्यो तपाईँको छोरीलाई त्यो भन्ने गुरुले त्यस्तो गरे होइन यो त हुन्थ्यो भने कहिले पनि हुँदैन आज समातेर लगिसक्यो हामीमा त गुरुले के भन्नु आरोपको कारणले गर्दाखेरि आज तपाईँले गुरु मानेको व्यक्तिलाई तपस्वी रामबहादुर बमजनलाई समातेर जेलमा लगिसक्यो तपाईँ होइन भन्नुहुन्छ मैले त्यो त्यसको लागि त मैले राति मलाई निन्द्रा छैन दिनमा मेरो भोक छैन मैले कति सर्व परमात्मालाई मैले प्रार्थना गरिरहेको छु मैले कति चाहिँ मिडिया कर्मीहरूलाई यो गङ्गालाई मिडिया कर्मी सुरक्षा कर्मीहरूले खोज गर्नुहोस् तपाईँहरूले सत्य त्यति निकाल्नुहोस् मेरो छोरी जिम्मा दिनुहोस् मलाई अनि के त उहाँको प्रमाण सायद उहाँले ल्याउनुहोस् मैले भनेको छु किन उहाँले गुरुले गरेकै छैन त कसरी प्रमाण हुन्छ यो बोलेको भरमा त हुँदैन किनभने यो त राज्यले बुझ्ने कुरो हो हेर्नुहोस् सुन्नुहोस् तपाईँहरूले तपाईँहरू मिडिया कर्मी हजुरहरूलाई चाहिँ गहिरी रूपले बुझिदिनुहोस् मेरो अनुरोध छ किनभने यो चाहिँ एकदम अन्य हो एउटा यस्तो गुरुले हामीलाई त एउटा बिहे गरेपछि दुईवटा बिहे गर्नु मिल्दैन मैत्री शासन मैत्री नियम नियम नीति सत्य आनन्द कुनै पनि यहाँ झै झगडा द्वन्द्व फैलाउनु हुँदैन एकदम सद्व्यवहार सद्भाव गर्नुपर्छ भनेर हामी हिजो बिग्रिसकेको मैले अस्ति सरलाईमा मैले बोलेको छु हामी के हो भने तामाङ जाति चाहिँ हिजोको क्रियाकलापले
हिजोको संस्कारले हाम्रो बाबुबाजेलाई दिखिनै तल पारेर हामीले चाहिँ आफ्नो व्यवहार नै छुट्याएर हामीले कस्तो बनाएको छ भने सिनु खाटे भत्ते समय पनि हाम्रो नाम पुगिसकेको थियो. त्यो संसार त्यो संस्कारबाट त्यो ऊबाट चाहिँ हामीले आज गुरुज्यूले एकदम उज्याल भविष्य एकदम उच्च मान उच्च स्थानमा हामीले पुर्याउनु भएको छ. अति नै मलाई अत्यन्तै खुसी छु. म हिजो मेरो दाजुभाइ इष्टमित्र बाट म टाढा थियो. म कति मैले मेरो बुढीमा र कति दुःख भयो कति भौत्रे उहाँहरू सानो सानो थिए हुर्काउनु कति भयो. मैले गुरुलाई जिम्मा दिएपछि चेलामा उहाँहरू आफ्नै खुसीले बसेपछि गुरुले अन्धकार राख्नु भएन. 12-13 पढ्ने गुरुमार्ग गुरुहरू आनीहरूबाट उहाँहरूलाई सिकाउने प्रशिक्षण पनि हुन्थ्यो. त्यहाँ क्लास मात्रै नहुने अनि उहाँले चाहिँ अब उहाँ गाउँमा गएर पनि त्यहाँ मैले 7 पटक बाको बच्चा 9 एकैचोटि उहाँ गएर पनि अब कहाँ बेपत्ता भयो कता के भयो अहिले पढेको छ कि नाक त्यो तपाईँमा छ. त्यो घरबाट निस्किसकेपछि त्यो प्रेसमिट गर्दाखेरि पनि तपाईँले छोरीलाई भेट्नु भयो मैले पनि भेट्नु भएको छैन. छोरी कहाँ छ अहिले थाहा छैन. थाहा छैन. तपाईँको छोरी त हराएको रहेछ त तपाईँले किन नखोज्नु भएको. मैले यस्तो परेँ म एउटा अनपढ भएँ. मैले योभन्दा 1-2 वर्ष अगाडिदेखि वकिलसँग पनि म पुगेको छु वकिलहरू जानकारहरूसँग पनि तर यो निवेदन दिनै मिल्दैन. निवेदन दिने ठाउँै छैन. कसले दिने अनुसन्धान गर्नुहोस् कहाँ छ त्यो खोज्नु. अब कहाँ जाने मैले खोज्नु. अब त्यो मलाई थाहै छैन. अब निवेदन दिनै मिल्दैन भनेर मलाई भन्नुभयो. अब मैले कसरी खोज्ने. मलाई एउटा बाटो देखाएको मान्छे भए पो मैले हुन्थ्यो. मलाई ज्ञान दिने भनेको शिक्षित गराउने भनेको गुरु नै हुनुहुन्थ्यो. गुरुजी अब उहाँको आफ्नै ध्यानमा 3 वर्षको महाध्यान भनेर 4 वर्षसम्मै लाग्यो उहाँलाई. अब महाध्यानको मान्छेलाई मैले गुरुले सोध्ने कुरो पनि भने मलाई आन्दो मान्छेलाई उहाँले आँखा खुलाउने ज्ञानबाट चाहिँ मलाई एकदम उजागर बनाइदिनु भयो. मैले बोल्ने क्षमताहरू पनि अलिकति पायो धेरै पायो नत्र तपाईँहरूसँग मैले बोल्नु पनि नसक्ने. तपाईँले मैले त्यही गुरुबाट ज्ञान पाएँ भन्नुहुन्छ. तपाईँको छोरीले चाहिँ फेरि उहाँलाई नै बलात्कारको केस लगाइराख्नु भएको छ. यो झुटो आरोप हो. यो सरासरी झुटो आरोप. मैले लु झुटो गरेँ भने उहाँको भाइ स्वयंले पनि उहाँ गुरुमार्ग बस्ने गुरुले नै पनि उहाँले भन्छ. अहिले चाहिँ उहाँ पनि निक्लिसकेछ. उहाँले पनि बिहे गर्नु सक्नु भएको छ. उहाँले बिहे गरे पनि गुरुमाथि उहाँले कहिले पनि अब तपाईँको छोरीलाई त्यस्तो मलाई यस्तो यो चाहिँ यस्तो लाग्छ. सबभन्दा यो संसार माध्यम यो तपाईँको मिडिया यो सिआइपी र तपाईँको राज्यकैले खेलपाट गरेर गुरुमाथि दोष लगाएको मैले एकदम नै अनुभव चाहिँ मलाई लागिरहेछ. चित्त दुखाइ पनि छु मलाई त्यो गुनासो पनि छु. तपाईँको अनि अब गुरुले चाहिँ गङ्गाले म बलात्कार गर्यो भने त्यो हिसाबले समाउनु जाने. अब गङ्गालाई मैले सिन्धुलीमा त्यो हामीले 3 महिना ध्यान पुग्ने भन्दा 3 दिन मात्रै बाँकी थियो. हामीलाई ल्याएर डिएसपी कार्यालयमा सिआइबीले मलाई तपाईँको मैले बोल्नु नसकेको भए मलाई लासै बनाउँथ्यो. यस्तो कुटाइ यस्तो चाहिँ गर्थ्यो. यत्रो यत्रो आँखा फुकालेर मलाई बिचमा राखेर बोल्नु लगाएर तपाईँ रामबहादुर बमदनको तपाईँको गुरुलाई कानुनबाट बाहिर्याउँछु भनेर धाक धम्की लगाएर मलाई लुकायो भने मिसिन लगाएर पत्ता गर्छु भनेर धाक धम्की लगाएर मलाई तर्सित बनाएर उहाँले गरेको थियो. तपाईँलाई कुटेको पनि कुट्नु चाहिँ सकेन. मैले मुखले तर्सित बनाएँ. मैले भने त्यस्तो गरेँ. मैले यस्तो भने उहाँले कुट्नु खोज्दाखेरि मैले भने तपाईँले के गर्नु भएको छ के गर्नु खोज्नु भयो तपाईँले पानीको थोपा नपिएर उहाँले के अरे प्राप्त गरेको ज्ञान आज यो संसारमा हामी विकृति फैलाएर हामी असङ्ख्य जीवित प्राणी अबोध प्राणीहरूलाई हात्ती हिंसा गरेर हामीलाई आज यो एकदम वनस्पति लगायत संरक्षण र असङ्ख्य जीवित प्राणीलाई दया माया करुणा भावले आफ्नो आफू समान ठान्नु है भन्दा असङ्ख्य प्राणीहरूलाई दुःखबाट मुक्त गराउनु उद्धार गर्नु
प्रेत आत्माहरू भौतिकका आत्माहरूलाई हिजो हामीले जान अनजानमा गरेको पाप हाम्रो आमा बाबुले गरेको पाप हाम्रो बाजे बजेले गरेको पाप जन्म जन्म कल्प कल्प युगौँ युग दुईको पाप चाहिँ यसरी काटिन्छ भनेर हामीले गुरुले भन्नुहुन्छ। त्यस्तो व्यक्तिले कसरी त्यो गुरुले त्यस्तो मेरो छोरीलाई उहाँले त्यो बलात्कार गरिन्छ उहाँले कहिले पनि त्यस्तो दुर्व्यवहार त्यस्तो कहिले पनि उहाँले गर्नुहुन्न यो ममाथि विश्वास छ मैले उहाँमाथि एकदम विश्वास गुरु यस्तो मैले चरले ओथर नै लागेको घुँडै लागो मैले देखेको उहाँ यति चाहिँ पानीमा असिनाले घोड नै डुबेर देखेको मैले बसेको ध्यान अवस्थामा मैले देखेको अब गुरुले हामी कति दुखितहरूलाई फेरि यति माया गर्नुहुन्छ उहाँले अब योसँग सम्पत्ति छैन यसले अब यसले के गरी खान्छ भन्ने यति माया गर्नुहुन्छ धनी भनेको त आफ्नो ठाउँमा छाँदैछ धनी र गरिबको पनि उहाँले प्रश्न भयो अगाडि हामी धेरै चर्चित हुन्थ्यो केले गरिब भयो जति गर्दा पनि पुग्दैन उहाँले भन्नुहुन्थ्यो हिजो पूर्व जन्ममा कर्म गर्नु नसके धर्मको कर्म गर्नु नसकेपछि यसरी गरिब आन्दा खोरन्डो काना यस्तो भएर जन्मिन्छ है अनि महापुरुषहरूलाई धर्मगुरुहरूलाई यसरी हस्तक्षेप गर्नु आउने अभियोग लाउने अनि बुद्धकालमा पनि एकदम ठुल्ठुलो एकदम आनीहरू आएर एकदम तिम्रो यो यसरी चाहिँ तिम्रो गर्व मेरो पेटमा छ भनेर अभियोग लाउनेहरू चाहिँ डाँडा डुँडो खोरन्डो काना अपाङ्गा भनेर जन्मिन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस्तो कुरोले कसरी त्यो मेरो छोरीमाथि उहाँले गर्नुहुन्छ हामीले त कुनै प्राणीलाई मैले 12-13 मभन्दा अल्को अल्को गाई गोरु थियो उहाँको वचनले एउटा गाई गोरु पनि मैले एउटा पैसा पनि लिएन मैले त्यस्तो व्यक्ति म एकदम आस्था विश्वास भर भरोसाले पुग्दा युक्त भई तपाईँको छोरीलाई त फेरि केही अन्याय नभए त त्यसरी बोलेन होला भन्ने कुरा पनि त छ नि त होइन अन्याय उहाँमाथि हुँदै हुँदैन यो कसैले चलाएको छ यो चाहिँ किनभने सरकारले पनि सिकाएको होला अथवा पहिले सरकारमा पुर्याउने चाहिँ को होला अब यो त कुनै मैले अस्ति नै भने नि त्यो मान्छे त मेडिय कर्मी र सुरक्षा कर्मीले त खोज्ने कर्ता भयो नि त होइन यो त कि योभन्दा अगाडि नै म त बाहु हो नि त मलाई खोज्नुपर्छ नि त मलाई बोल्नुपर्छ नि त किन कि त साह्रै रिस उठ्यो भने गङ्गाले यो गरे तपाईँको छोरीले भनेर गुरु थुन्ने ठाउँमा त मलाई लगेर थुन्नुपर्छ नि त म त गुरु मर्ने ठाउँ गुरुलाई मार्यो भने त मलाई मारोस् भन्न म हिँड्ने मान्छे हो म गुरुले अभियोग लानु भन्दा मलाई अभियोग लाओस् भनेर म हिँड्ने मान्छे हो म त्यसरी कोही देखेर म डर नडराउने मान्छे हो मैले के भन्छु भने मेरो हाम्रो ध्यानै हुन्छ आकाश जस्तो अटल धरती जस्तो दरिलो र थमिलो उहाँ यत्रो मै मैत्री भनेको के हो भन्दाखेरि मै मैत्री भनेको उहाँ आफै स्वयं हो उहाँ गुरु त्यत्रो शक्ति उहाँ विश्वास उहाँ यो उदारवान कल्याणकारी दयनाथ उहाँ नै हो हाम्रो लागि उहाँ नै हो सर्वश्रेष्ठ उहाँ नै हो हामीले किनभने आमा बाउलाई त हामीले आफ्नो आमा बाउलाई त आमा बाउ के हो र गुरुहरूले सृष्टि नगरेको भए त मानवै नहुँदो रहेछ अब यस्तो गुरुले चाहिँ अहिले किन नबुझेर यो त सरकारले बुझ्नुपर्ने हो 6 वर्षसम्म नखाएर त्यसरी ध्यान तप गरेको व्यक्ति को हो भनेर राज्यले चिन्नुपर्ने हो आज मैले बोल्नु पर्दाखेरि किनभने आरोप लगाएपछि किनभने देश विदेशीले चाहिँ गुरुले नेपाल भूमि एकदम भनेर ढोग्न आउने गुरुको चाहिँ तपाईँको सिसी क्यामेरा राखेर इन्टरनेटमा विदेशबाट हेरेर उहाँले चाहिँ गुरु खाने रहेछ कि नखाने रहेछ कि अब सबै पत्ता लाउने नेपाली चाहिँ गुरुलाई मार जाने त्यो ध्यान देखिने गुरुलाई एकदम धेरै कठिनै दुःख कठिनै कष्ट भोगेर उहाँले भोगेर कुनै दिनमा पनि गुरुलाई सुख दिनु पाएको छैन गाउँदेखि लिएर जिल्लादेखि लिएर राष्ट्रदेखि लिएर यहाँ त अन्तर्राष्ट्रियको समेत यहाँ खेल चाल खेल केही छ जस्तो मलाई लागेको छ किनभने अब गुरु भन्नु मेरो छोरीलाई चाहिँ जसरी पनि तपाईँहरू मिडिया कर्मीहरूले अथवा सरकार राज्यले पनि यस्तो खेलबाड नगरोस् मेरो छोरीलाई मैले बिहे गरिदिनु पर्नेछ
मैले मेरो छोरीलाई घरमा चलाइदिनु पर्नेछ, विदेश गयो भने विदेश पठाउनु पर्नेछ। त्यसरी उहाँहरूको छोरीलाई आज प्रधानमन्त्री बनेर बस्ने, एउटा राज्यमन्त्री भएर बस्नेहरूको छोरीले त्यस्तो गरोस् त? उहाँको माया र मेरो माया त एउटै हो। मानवको हिसाबमा हेर्ने हो भने एउटा यहाँ त दानवको व्यापारी भएको जस्तो मलाई लागिरहेको छ। मलाई एकदमै, किनभने मलाई छोरीले जति पनि उहाँलाई पनि बाध्य त पारेको जस्तो मलाई लागेछ। किनभने यति बेलासम्म बाउ त अवश्य उहाँलाई भेट्नु त मन छ होला, यहाँ आउनु नदिएको कारण पनि होला, आमा पनि छैन छैन, थुनेर राखेको कारण पनि जस्तो लाग्छ मलाई। बोल्नु लागेको छ यहाँ त, सकेसम्म गुरुले बलात्कार त होइन गरेको छ, होइन कुनैले चाहिँ मेरो छोरीलाई यो नराम्रो व्यापार पनि गरिरहेको छ, या अहिले चाहिँ गुरुले चाहिँ त्यो हिसाबले चाहिँ उहाँले गरेछ नि, आफूले गरेर चाहिँ गुरुले देखाएको क्या। यहाँ त उल्टो छ, अहिले नेपालको कारण उल्टो एकदम। अहिले के छ, ठुलो गाडीको गल्ती, सानो गाडीले आफै ट्र्याकभित्र पाउनु जान्छ अनि उसले चाहिँ ठुलो गाडीले जोड्लाउँछ। यहाँ छानबिन गर्ने नै छैन। संविधानमा अब मानव अधिकार भन्छ। मैले उहाँको आमाको क्षतिपूर्तिमा धेरै मैले दोखर दोख गरेँ। मानवको व्यवहार मानवको अधिकार त भन्छु, मानवको अधिकारै छैन। मैले त्यो सिन्धुलीको प्रशिक्षणको कुरा अघि मैले भन्दै गएको थिएँ, त्यो सिआइपीहरूले मलाई तपाईँको के भने पनि बिहान 9 बजीदेखि राति 9 बजीसम्म भन्नु लाउने। मैले अब यो कुरोहरू अब बलात्कार कुरो मलाई के थाहा, अब गरेकै छैन, मैले सत्य कुरो बोल्दैछु। अब त्यो बेपत्ता पारेको आनीहरूको कुरो मलाई सोध्छ। अब म त्यति बेला सङ्घ भक्तको हिसाबमा थिएँ, अब कहिले म दाउरा चिर्ने हुन्थेँ त्यहाँ गएर पनि। 1 हप्ता अगाडि 10 दिन अगाडि हामीले सबै यो संसारभरि हामीले जानकार हुन्थ्यो, जुन गुरुकोमा हामी सङ्घको हिसाबमा भक्तको हिसाबमा हुने बेलामा सुरुमा हामीले यो देश धारण नगरेको भन्दा अगाडि। अनि अब कोही बेला अब पाइपले टाढबाट पानी ल्याउनु हुन्थ्यो, त्यहाँ पाइपमा जाम हुन्थ्यो, त्यो पाइपमा पानी मिलाउनु जान्थेँ म एकदम। किनभने धर्ममा मैले गुरु सत्य भेटेपछि दुःख चाहिँ मलाई दुःखै गरेको जस्तै नलाग्ने, काम गर्नु मन लाग्ने एकदम, त्यहाँनिर गरेर म एकदम बस्नु नै मन नलाग्ने। कि त पानीमा जाने, कि त मैले दाउरा चिर्ने, कि त तरकारी काट्नेमा हुन्छु, कि त म अब कसैले ल्याइदिएको माथि अब सिन्धुपाल्चोकमा त्यो एउटा आँपचौर भन्ने डाँडा छ त्योबाट मैले नाम्लोमा बोकेर ल्याउने, म त्यस्तोमै हुन्थेँ। अनि मैले भन्थेँ तिमीले सबै थाहा छ भन्छ, हालखोरीदेखि चाहिँ सबै थाहा छ भनेर मलाई मुद्दा लगाइदिएछ तपाईँको। अनि मलाई त गरेकै गरे। अनि मैले भने मैले यसरी आदान लिएँ, तपाईँ नेपाली आमाले जन्माएको, आमाले जन्माएको छ, म पनि आमाले जन्मेको छोरा हो। तपाईँ नेपाली नागरिक हो भने म पनि नेपाली नागरिक हो। तपाईँ सरकारको जागिरको पठोलो भने म गुरु पठोलो हो। तपाईँ लोभ लालचमा छ भने म लोभ लालचमा छैन, म सर्व जगत प्राणी अज्ञान्त निर्दोष प्राणी र भौतिक आत्मा प्रेतात्मा वनस्पति लगायतलाई संरक्षण गर्ने मान्छे हो, म त्यसमा खोजमा छु। तपाईँले मलाई के गर्नुहुन्छ, तपाईँले यो मैत्री धर्मको चाहिँ तपाईँले जरादेखि टुप्पोसम्म मार्नु खोज्नु भएको, हामी जस्तो लाटो गाँडो बुढालाई ल्याएर यहाँनिर धाक धम्की त्रास देखाएर तपाईँले मलाई कुर्ने, अब चेलीबेटी बिचबेखन गऱ्यो भन्नुपर्ने मैले, अनि त्यो के अरे एउटा सञ्जालाल वाइफ भन्नेले मारे भन्नुपर्ने मैले, मलाई थाहा नभएको गुरुले एउटा किरालाई त अब सम्मान गर्नु भन्ने व्यक्तिले कसरी त्यहाँ मान्छे मार्छ, कसरी त्यहाँ बेचबिखन हुन्छ, सबै आफ्नो आफ्नो खुसीले जान्छ, अब कता कता जान्छ, गुरुले के था? यो अभियोगहरू लगाएको, यो बनाउने चाहिँ धेरै यहाँ षड्यन्त्र छ। कसको षड्यन्त्र छ जस्तो लाग्छ तपाईँ? यो मलाई चाहिँ यो षड्यन्त्र चाहिँ किनभने अब षड्यन्त्र चाहिँ अब यो मानवमा पशुमा चाहिँ षड्यन्त्र नहुँदो रहेछ, पशु हुने अर्थ पनि छ, पशु भनेपछि अब मानव हुनेको त उपाय नै छैन रहेछ, धर्म कर्मबाट मानव चोलो पाउने। यो मानव चोलोमा जस्तो भेदभाव, यति भेदभाव रहेछ कि गुरु त किन तामाङमा जन्मे नि त, अब गुरुले त राजनीति गर्नु आएको त होइन विचार, होइन धर्मको निम्ति एउटा दया करुणा भाव देश विदेश यो ब्रह्माण्डभरिको एउटा है भगवान् एउटा मात्रै हुन्छ, कुनै सानो ठुलो यो धर्म त्यो धर्म सम्मान हुन्छ सबै धर्म, धर्म चाहिँ छ तर एउटै हो, माथि चाहिँ ठाउँ एउटै हो, जन्मेको पनि एउटै
मर्ने पनि एउटै त्यस्तै एउटै हुन्छ त्यो भन्ड गुरुले चाहिँ भन्ने गुरुले चाहिँ अब समग्र असङ्ख्य प्राणलाई दाया माया गरौँ न हामी काट्ने मार्नेहरूलाई पनि अब नमार्नु है यस्तो हुन्छ भनेर अब सम्झाउने मान्छे ल यसले चाहिँ अब राज्य नै लुट्छ भोलि यसले चाहिँ राजै गर्छ यसले चाहिँ अब भोलि राजनीति नै गर्छ धर्म नै लुट्छ भन्ने भावले चाहिँ या षड्यन्त्र कोही छ जस्तो चाहिँ मलाई लाग्यो त्यसमा तपाईँको छोरी पर्यो पर्यो भन्ने जुन किसिमको आरोप लगाएको छ अथवा निवेदन दिएको छ उजुरी परेको छ त्यो गुरुबाट भएको होइन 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 यो 100% हो 100% यो कहिले पनि हुँदैन यो कहिले पनि हुँदैन यो प्रमाणित भयो भने हो प्रमाणित कसरी गर्छ प्रमाणित उहाँले त्यो यस्तो हो किन उहाँले बलात्कार गर्यो भनेर प्रमाणित त त्यो यति बेला यस्तो भन्न चाहन्छु म किनभने कस्तो छ भने यति बेलाको समय यो हालमा हामीले चाहिँ बुझ्दाखेरि अघि अब पहिला पहिलाको त एउटा हामी नेपाल त एउटा केही अन्धकारै थियो नि त त्यति बेला न विज्ञान थियो न त विद्वान थियो केही पनि थिएन नि हामी सानो हुँदा पढाइ नै थिएन अब विदेश जाने भन्ने नै थिएन अहिले त तपाईँको यो आकाशमाथि चन्द्रमामाथि घर बनाउने ठाउँ रहेछ भन्ने पनि पत्ता लगाउने है अनि यो धरती पनि सुन छ हिरो छ मोती छ चाँदी छ भन्ने अनि ढुङ्गामाथि ढुङ्गाभित्र हिरो छ मोती छ भन्ने पत्ता लगाउने गङ्गाको बलात्कार चाहिँ अनि स्वीकार्ने बिना प्रमाणमा यो सरकार के अन्धकारमा अहिलेको यो युगमा मैले भन्दैछु नि तपाईँको भन्नु पर्दाखेरि अहिले हामीले धेरै खुसी लाग्छ फेरि यो सरकारले दोष चाहिँ मैले एकदम उहाँ गरेको त फेरि खुसी है फेरि किन एकदम अत्यन्तै किन यस्तो गरेको चाहिँ अलिकति आउँछ नै दुःख त होइन तर यसो सोद्धाखेरि खुसी पनि लाग्छ किन धर्ममा चाहिँ पापी र अपराधी चाहिँ सँगसँगै हुन्छ भन्नुभएको छ नि गुरुले यो दुष्ट आत्माहरू यो एकदम हिजो नै उहाँले कर्म धर्म नगर्नेहरूले चाहिँ उहाँको धर्ममा त उहाँलाई त ऊ नै छैन तपाईँको विश्वासै छैन अब यो बमजनले त राज्य नै खान्छ भन्ने भाव मात्रै यो प्रकट भएको क्या उहाँहरूको मनमा यो उत्पादन भयो तपाईँले छोरीलाई ठ्याक्क नभेटेको चाहिँ कति वर्ष भयो अहिले 5-6 लाग्छ 6 वर्ष भयो है भइसक्यो चाडबाड आउँछ जे भए पनि तपाईँको मुटुको टुक्रा हो एउटा छोरी एउटा छोरी याद त आउँछ होला नि याद आउँछ मैले आउँछ अनि छोरीलाई मैले कति ऊ गर्छु अँ कतै पनि मैले भेट्नु पाएको छैन अब यस क्रममा चाहिँ उहाँको छोरी मात्रै होइन भाइ पनि अब उतैतिर कता गयो उहीसँग गएको छ कान्छा भाइ पनि बेपत्ता छ त्यो पनि सम्पर्कै छैन बेपत्ता नै छ अब यसलाई चाहिँ हजुरले मैले के गर्नुपर्ने मैले तपाईँको छोरीले काहीँ न काहीँ त बसेर हेर्दै हुनुहुन्छ होला होइन अब छोरीलाई तपाईँ के रिक्वेस्ट गर्न चाहनुहुन्छ एउटा बुवाको हिसाबले मैले चाहिँ के रिक्वेस्ट गर्न चाहन्छ भने उहाँले गुरुले बलात्कारै गरेको छैन कसैले भनेको छ भने उहाँले सिकाएको छ भने सत्यमा चाहिँ साँच्चै भने उहाँ उजगर नै हुनु छ भने हामीभित्र आएर सकेसम्म उहाँले नाम समेत बोलेर आउँदा पनि कुनै फरक छैन उहाँले किन उहाँले थुनोमा नबस्दा भोलि यो उहाँको आत्मा नै तपाईँको एकदम प्रेत आत्मा बनिन्छ उहाँको आत्मा नै झट्टो हुन्छ किन हामीले जुन खालको ज्ञान पायौँ त यो गुरुको हामीले चाहिँ ज्ञान हामीले चाहिँ शिक्षा दिशे लिँदै जाँदाखेरि उहाँले मुखरबिन्दबाट पनि हामीलाई भन्नुभएको छ लेखेर पनि दिनुभएको छ यस्तो व्यवहार चाहिँ गुरुले चाहिँ उहाँले गरेकै छैन अब उहाँले एकदम आइना भएर घाम बन्नु छ भने आइना बन्नु छ भने उहाँ जुनै ठाउँमा भए पनि सकेसम्म सुरक्षा कर्मीलाई सकेसम्म मेडिकल कर्मीलाई भनेर जसरी पनि उहाँले ज्यान जोगाएर आउँदा कुनै फरक छैन उहाँ एकदम उजगार हुन्छ गुरुले उहाँलाई दाया माया नै दिनुहुन्छ सङ्घले उहाँलाई दाया माया नै दिनुहुन्छ म त बाउ छँदैछु मैले त न त उहाँको न त उहाँको एउटा के अरे नाता टुटेको छ न त उहाँको अधिकार हिँड्नुहुन्छ अधिकारमा उहाँ छँदैछ म अधिकार उहाँको दिन्छु अब उहाँलाई मैले सबै दिनेछु अधिकारदेखि लिएर उहाँलाई विदेश जाँदा पनि म विदेश पठाउनु पनि तयारी छु मैले ऋण धन जो गरेर सङ्घ भक्तलाई मैले बोली बिसाएर
सहयोग गर्नेवाला पनि छु अहिले हाम्रो संघ भक्तमाथि पनि म अत्यन्तै विश्वास एकदम अत्यन्तै मैले उजागर पाएको छ एउटा हामी ऊर्जा बन्नु छ हामी गुरुको भक्त हो हामी गुरुको संघ हो संघहरूले पनि मलाई धेरै सहायता दिनुभएको छ मलाई एकदम अत्यन्तै माया गर्नुभएको छ मलाई एकदम धेरै नै दया गर्नुभएको छ सहयोग पनि गर्नुभएको छ यसमा मैले एकदम मैत्रीय धन्यवाद उहाँलाई दिन चाहन्छु गुरुको आशीर्वाद लागिरहन् भन्ने भावहरू पनि मलाई आइ लागेको छु सबैलाई केन्द्रीय सङ्घदेखि जिल्ला सङ्घ भक्त अन्यायी विश्वभरको यो ब्रह्माण्डको जति पनि 164 राष्ट्रकै हाम्रो सङ्घ भक्तहरूलाई कुनै पनि दशाग्रह बाधा विघ्नहरू कसैले पनि नलागोस् जगत प्राणी हित र कल्याणको हितको निम्ति हामीले कुनै प्रेतात्माहरू नबनोस् हिजोको बितेको दिनको पुर्खाहरू पनि उद्धार नभए पनि उद्धार होस् भन्ने भावनाले हामीले ध्यान जप्ने हुन्छ त्यसको लागि हामी अत्यन्तै छौँ सङ्घ भक्त पनि उहाँहरूले पनि गरिराख्नु भएको छ सङ्घ भक्तमाथि मैले के भन्नु चाहन्छु भने मैले सङ्घ भक्तहरूलाई पनि गुरुको आशीर्वाद छाइराखुन् लागिराखुन् आशीर्वाद कृपा सदा सदा छाइरहन् कुनै पनि आफ्नो धर्म संस्कारबाट उजागर नै रहन् उहाँहरू विचल्दी कहिले धर्मबाट नहोस् भन्ने भावना मेरो हो अहिले छोरीमाथि मैले अघि नै भने चाहिँ जता कुनै ठाउँमा कुनैले रमाली राख्यो भए पनि जसरी पनि गुरुको नाम लिने बित्तिकै उहाँलाई जस्तै बन्धनबाट जस्तै अन्धकारभित्र थुनेर राख्यो भने गुरुको नाम लियो भने त्यो ढोका जति बन्द गरे पनि खोल्ने नै छ कसैले बन्द गर्नु राख्ने नै हुँदैन यति गुरुमा शक्ति छ अहिले गुरुले एकदम सरल हिसाबमा मैले मेरो गलत छ कि मेरो सत्य छ भनेर उहाँ आफैले उहाँ जानुभएको हो मलाई राज्यले ममाथि एकदम गलतै विचार आउनुभयो त एकदम आओस् मलाई लानुहोस् भनेर उहाँले सराल हिलामा जानुभएको छ उहाँले एकदम सरकारलाई पनि एकदम हामी अनुरोध गर्दछौँ आनन्द उहाँ सरकारलाई पनि नराम्रो हामीले सोचेको छैन राम्रो होस् गुरुलाई पक्रेको जतिलाई सबैले शुभ आनन्द पाउन सकोस् एकदम उहाँहरूलाई कुनै पनि अन्तर्राष्ट्रियको अन्य धर्महरूलाई पनि कहिले पनि विनाश नहोस् भन्ने हाम्रो प्रार्थना छ एकदम आनन्दै पाओस् गुरुजीको चाहिँ मैले भन्नुपर्दा चाहिँ राज्यले गुरुजीलाई यस्तो गरेको चाहिँ तर यो त अर्को यो जन्मदेखि कल्पौँ कल्प 7 जन्मसम्म 7 पुस्तासम्म भोग्नुपर्ने भन्नुभएको छ उहाँले डुडो अघि नै मैले भनिसकेँ डुडो खोरन्डो अन्धा कानुन अन्धा काना किन जन्मिन्छ किन गरिब हुन्छ किन धनी हुन्छ त्यस्तो भेदभाव क्रोध डाहा मा रसियाले गर्दाखेरि त्यस्तो जन्मिन्छ भन्नुभएको छ त्यो भएर सरकारले पनि अन्तर्राष्ट्रियको सरकारले चाहिँ अब सङ्घले चाहिँ मान्ने हाम्रो सरकारले चाहिँ गुरुलाई मेरो छोरीलाई प्रहार गरेर गुरुलाई समाहार लाने त्यो नगरिदियोस् मैले एकदम मैत्री अनुरोध गर्दछ सरकारलाई पनि मैले यो यति बेला मैले म त सरकार मैले यसो टिभी कसैको घरमा गएर हेर्दाखेरि प्रचण्ड भन्दो रहेछ प्रचण्डजीले पनि म अनुरोध गर्दछ एकदम उहाँले उहाँको कार्यकालमा गुरुलाई यस्तो नहोस् नगरिदियोस् केबी ओलीजीले पनि उहाँहरू सल्लाहकार भन्दो रहेछ मैले त अब लेखेर मलाई म फेसबुक चलाउन आउँदैन मैले लेख्न आउँदैन टिभीमा कसैमा हेर्छु तर उहाँले अनि राज्य मन्त्री चलाउने राष्ट्र मन्त्री चलाउनेहरूले पनि उहाँले यस्तो व्यवहार नगरिदियोस् कम्तीमा गुरु चिनोस् भन्ने मेरो भाव तपाईँले अब आफ्नो कुराहरू राख्नुभयो यो सबै कुरा तपाईँ सल्लाह बग्नु भएको छ होइन तर पनि फेरि पनि सोध्दैछु म तपाईँलाई तपाईँलाई यो बोलिरहेका कुराहरू कसैले सिकाएर पढाएर अथवा कसैले चाहिँ यस्तो बोल भनेर दबाबमा अथवा प्रभावमा बोल्नु भएको त होइन यो मैले आफै मेरो सत्य बोलेको मैले त्यो नहुने कुरा म बोल्नै चाहन्न नगर्ने काम मैले गर्नै चाहन्न किन पहिलो गर्थ्यो मैले गुरु नभेट्दाखेरि गुरुले
ज्ञान नहुन्जेलसम्म मैले पनि काठ भन्न जान्थ्यो मैले पनि मासुको पैसा दिन जान्थ्यो अब त्यो बेला चाहिँ हात्ती हिंसा आफूले हातबाट नगरे पनि अरूबाट गराएर मैले खान्थेँ होइन त्यो बेलामा मैले सद्व्यवहार सद्भाव के भन्न मैले चिन्नु सकेको थिएन अहिले यसमा यो धर्ममा लिप्त भइसकेपछि मैले आबद्ध भइसकेपछि मैले पहिला म केन्द्र सङ्घमा थियो केन्द्र सङ्घको जिम्मा उहाँले मैले आफूले निर्वाह गर्थ्यो त्यसपछि मैले राजीनामा दिएर मैले यो देश धारण गरेपछि मैले महात्मा गुरु पद प्राप्त गरेपछि मैले दही दुध मह घिउ धरि पनि प्राणीले कुनै प्राणीले आसारै गर्दैन मेरो छोरीमाथि किन मैले त्यो सत्य चाहिँ लुकाएर विषय चाहिँ मैले बोल्छ कहिले पनि मैले बोल्दैन हुन्छ हस् हस् थ्याङ्क यू